एउटा तस्विर हेर्दाखेरि थिएँ कि मैले आज बिहान एक सबैजनालाई देखाउँछु यो यो सुरुवात कहाँको कहाँबाट भएको हो भन्ने एउटा बडो इन्ट्रेस्टिङ कुरा छ कि होइन मैले एकजना भेटरन पोलिटिसियन र हजुरको अन्तर्वार्ताको छोटो क्लिप एकदम अलि अगाडि हेरेको थिएँ होइन उहाँले ठ्याक्कै त्यतिखेर हजुरलाई एउटा त्यो क्रस क्वेसनिङमा चाहिँ उहाँले पनि भन्नुभएको थियो जस्तो लाग्छ कि मलाई यो ठ्याक्कको गएर हुन्छ नि होइन शब्दबाट गजबको प्रयोग गर्नुहुन्छ भनेर चाहिँ एक हिसाबले चाहिँ ठ्याक्क त्यो उहाँले चाहिँ त्यो मिलाएर भन्नुभएको थियो कुन राजनीति यो अलि अगाडिको कुरा हो यो अलि अगाडिकोमा त्यो शब्दको कुरा कन्भर्सेसन भएको थियो होइन तर त्यो देखाउन खोजाएन मैले होइन मैले अहिलेकोमा चाहिँ म शब्दकै कुरा त ऊ डाक्टर भगवान कोइरालासँग पनि एउटा गजबको भाषा गजबको भाषा एक्स मैले पठाएको त्यो तस्विर सबैजनालाई देखाउँ त मैले बिहान झट्ट मैले हेर्दै थिएँ होइन अनि यो सन्दर्भ आउँदाखेरि चाहिँ मैले अनि त्यसपछि ल ठिक छ त्यतिखेरलाई म यो सोध्छु भन्ने भएको थियो मलाई होइन स्कुल हुँदाखेरि कस्तो थियो हजुरको चाहिँ कहिले थियो कि म पत्रकारिता गर्छु म जर्नलिज्ममा आउँछु भनेर एकदम सानैदेखि पत्रकारिता के हो भन्ने थाहा नपाउँदै स्कुल हो कसरी पत्ता लाउनुभयो अहिले अलिकति थाना अलिकति थपिया जस्तो लाग्यो मलाई ओहो होइन त हो कसरी पत्ता लाउनुभयो घरबाट धेरै टाढा त्यस्तो पनि थिएन घरबाट कति टाढा थियो साइकलमा पन्ध्र मिनट साइकलमा पन्ध्र मिनट हिँड्दाखेरि त आधी घन्टा 45 मिनट लाग्छ साइकल सानैदेखि साइकलमा गोल्डन सनराइज चाहिँ पछिको यो त्यो पछिको 5-10 त्योभन्दा अगाडि माउन्ट एभरेस्ट केजीदेखि क्लास 4 चाहिँ माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुल अनि अझ कक्षा 1 त तपाईँको कालिका प्राथमिक विद्यालय तत्कालीन तोपगाछी गाविस अहिले कमल गाउँपालिकामा पर्छ कमल गाउँपालिकै होला कालिका प्राथमिक विद्यालय त्यसको संस्थापक सञ्चालक समितिको अध्यक्ष पनि हजुरबा हुनुहुन्थ्यो एक कक्षादेखि नै म अलिकति अब्बल किसिमको भन्ने पर्यो होला सायद म त्यो एक कक्षा पढ्दैदेखि तपाईँको त्यहाँ चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूले पढाउनु नपर्ने मैले गएरै तपाईँको अगाडि गएर पढाउने भन्ने भएपछि अब शिक्षकलाई यसले पढाइदिँदो रहेछ कहाँ यसमा भयो त भनेर अनि प्राइभेट स्कुल मा राख्नुपर्छ भनेर त्यस पछाडि अलिकति टाढा त्यो कालिका प्राथमिक नजिकै थियो अनि अलिकति टाढा अनि गोल्डन सनराइजमा केजीदेखि माउन्ट एभरेस्टमा केजीदेखि पढ्न थाल्यो अनि त्यस पछाडि त्यो 4 पढियो पछि फेरि हजुरबालाई कसैले उकास्यो धेरैजना नातिना पढ्ने अनि यो बुढालाई उकास्यो भने चाहिँ विद्यालय पनि चल्छ भनेर त्यसको समानान्तर रूपमा माउन्ट एभरेस्टको समानान्तर रूपमा गोल्डन सनराइज खोलेर अनि उहाँलाई पनि शेयर सदस्य राखेर अनि त्यसरी गोल्डन सनराइज खोलेपछि हामी त्यसको फर्स्ट ब्याच भयो गोल्डन सनराइजको यता छोडेर त्यो चाहिँ पुरानो थियो निजी विद्यालय भए पनि काठमाडौँ बाहिर त्यति बेला 2038 सालमा स्थापना भयो माउन्ट एभरेस्ट चाहिँ त्यो छोडेर गोल्डन सनराइज स्थापना भयो त्यसको संस्थापक पहिलो ब्याच अनि पहिलो ब्याच भएपछि यता पनि म अलि प्रिभिलेज नै विद्यार्थी थिएँ किनभने त्यो बाजेको नाति भन्ने एउटा विरासत त्यति मात्रै होइन आफ्नै अब्बलता पनि अनि कक्षा 5 चाहिँ त्यो फर्स्ट ब्याच भयो नि त फर्स्ट ब्याच भए पछाडि अतिरिक्त क्रियाकलापमा जहाँ जहाँ चाहिन्छ क्विज कन्टेक्स्टमा पनि पुग्ने प्रथम हुने कविता प्रतियोगितामा पनि त्यही अङ्ग्रेजी स्पिच इङ्ग्लिस स्पिच कम्पिटिसनमा पनि त्यही आजकल बोल्दिनँ बरु नेपाली के अरे प्रतियोगितामा पनि त्यही वाद विवाद प्रतियोगितामा पनि हुँदाहुँदा स्पोर्ट्समा खेलहरूमा पनि कुन गेम खेल्ने धेरै खेलमा क्रिकेट त्यति पुगिसकेका थिएन फुटबल र भलिबल चाहिँ नछोड्ने दुइटै खेल्ने म धेरै राम्रो खेलाडी त होइन होला तर गफ गर्न सक्ने मिलाउन सक्ने भएको कारणले गर्दाखेरि कहिले टिम म्यानेजर कहिले टिम क्याप्टेन कहिले गोलकिपर कहिले तपाईँको विभिन्न भूमिकाहरूमा हुन्थ्यो जिल्ला स्तरीयमा पनि तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.